रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। रवि र छविको म्याद थप सम्बन्धी बहस हुँदै गर्दा समर्थक र पीडितको छुट्टा छुट्टै प्रदर्शन। मिनबहादुरले हिमालयलाई दिएको जग्गा विरुद्धको रिट हेर्न नमिल्नेमा राजनीतिक प्रतिशोध साध्न सभापतिलाई पक्राउ गरिएको रासोपाको भनाई। पोखरेलीले साथ नदिएपछि फेरि रासोपाको बोली। मनिष भन्छन् रवि लामिछानेलाई छुटाउन पोखरा आएका होइनौं। ओली सरकार पूर्ण रूपमा असफल भयो तर अहिले विकल्प खोजेका छैनौं। प्रवक्ता सापकोटाको भनाई। वैदेशिक रोजगारीमा ज्यान गुमाएका परिवारलाई अब 10 लाख रुपियाँ राहत। सरकारले विकासका कामलाई तीव्रता दिनुपर्ने नेता शेखर कोईरालाको भनाई। रासोपा प्रदर्शनबारे एमालेको प्रतिक्रिया। अवांछित गतिविधि संघीय सांसद नै कानून उल्लङ्घन गर्न सकाउँछन्। एक सातापछि सुनको भाव घट्यो। आदिका कारण फिलिपिन्समा मृत्यु हुनेको संख्या 23 पुग्यो। र AFCU-17 एसियन कप छनौट जापानसँग नेपाल 9-2 ले पराजित। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित भएका छौं। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर पनि लेख्न नबिर्सनुहोला। नियमित हामीलाई हेर्नुहुन्छ भने नियमित भनेर कमेन्ट्स बक्समा गएर लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति सम्बन्धीको प्रसङ्गबाट। कास्की जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चंद्रकांत पडलको इजलासले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी सूरज अधिकारीले जानकारी दिए। अदालतले यसअघि दिएको 6 दिनको म्याद सकिएसँगै आज प्रहरीले म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सुदर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याएको थियो। रवि पक्राउ परेसँगै सरकारले षड्यन्त्र गरेर फसाउन खोजेको भन्दै रासोपाका नेता कार्यकर्ताले निरन्तर प्रदर्शन गर्दै आएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङबाट नेकपा एमालेलाई प्राप्त जग्गा विरुद्ध परेको रिट हेर्न नमिल्नेमा परेको छ। बिहिबार उक्त रिट न्यायाधीश डाक्टर नकुल सुवेदीको इजलासमा परेको थियो। केही बेर रिटमा छलफल भए पनि हेर्न नमिल्नेमा राखिएको हो। अब अर्को पेशी आइतबारलाई तोकिएको छ। अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्ने समेतले दायर गरेको रिट बुधबार सर्वोच्चले दर्ता गरेको थियो। अधिवक्ता बस्नेतले रिटमा गुरुङ र एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका छन्। उनले रिटमा भ्रष्टाचारी र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट पार्टीले दान लिने कानुनको मर्म विपरीत भएको बताएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङले गत असोज 25 गते काठमाडौँको कीर्तिपीठ 2 मैत्री नगरमा नेकपा एमालेलाई केन्द्रीय कार्यालय भवन बनाउन 10 रोपनि 14 आना जग्गा दिएको घोषणा गरेका थिए। केपी शर्मा ओली र गुरुङ दम्पतिले भवनको शिलान्यास समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साध्नका लागि पक्राउ गरिएको बताएको छ। पार्टीले आज बिहान पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीका उपसभापति डाक्टर सुरिम वाकेले लामिछानेलाई पोखरा ल्याएर थुनामा राखेको 125 घण्टामा 4-5 घण्टा मात्रै बयान लिनु नै राजनैतिक प्रतिशोध रहेको पुष्टि भएको बताए। उनले भने हाम्रो सभापतिलाई दाल भात खुवाउन ल्याएको हो पोखरा भन्दै प्रश्न गरे। देखाइदिन्छु भन्ने शैलीमा सरकार प्रस्तुत भयो। उनले भने 125 घण्टामा 4-5 घण्टा मात्रै बयान भएको छ। कागजात पुगेन भनेर फेरि म्याद थप्ने तयारी भएको छ। उनले न्यायपालिका बारे आफ्नो पार्टीका कसैले नकारात्मक टिप्पणी नगरेको पनि बताए। उनले भ्रष्टाचार गरेको हो भने विषयमा कुनै पनि प्रतिवेदनमा प्रमाण नभइसकेको अवस्थामा सभापतिलाई पक्राउ गर्न उचित नभएको बताए। न्यायालयले जस्तो फैसला सुनाए पनि बिमति राख्नुपर्ने अवस्था आए पनि स्वीकार गर्छौं भन्दै उनले कार्यपालिकाको प्रतिनिधिमाथि प्रश्न उठाएका हौं। छानी DSP र CDO पठाउने काम भएको हो। सरकारले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका श्रमिकका आश्रित परिवारलाई दिइने राहत रकम 7 लाखबाट 10 लाख पुर्याउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्ने क्रममा यस्तो जानकारी दिएका हुन्। बिरामी उपचार खर्च पाएर ज्यान गुमाएकाका परिवारलाई पनि सरकारले 10 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था गरिएको उनले बताए। यसअघि बिरामी उपचार पाइसकेपछि ज्यान गुमाएका श्रमिकका परिवारलाई क्षतिपूर्ति बापत राहत रकम दिने व्यवस्था थिएन। गएको असोज 18 गते बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगार नियमावली 2064 को 600 संशोधन गर्दै आर्थिक सहायता रकम बढाउने निर्णय गरेको थियो। यस्तो आर्थिक सहायता वैदेशिक रोजगार बोर्ड मार्फत उपलब्ध गराउँदै आएको छ। श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा गएको कामदारको करार अवधि वा करार अवधि समाप्त भएको 1 वर्षभित्र कुनै कारणले ज्यान गएमा 1 वर्षभित्र कागजात सहित मृतकको नजिकको हकवालाले आर्थिक सहायताका लागि बोर्डमा निवेदन दिनुपर्ने व्यवस्था छ। त्यस्तो कुनै कामको क्रममा अङ्गभङ्ग भएमा 7 लाख रुपियाँसम्म आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। त्यस्तै सब नेपाल झिकाउन र सबलाई घरसम्म पुर्याउन समेत बोर्डले आर्थिक सहायता गर्दै आएको छ। दाह संस्कारका लागि परिवारलाई 25,000 रुपियाँ प्रदान गर्दै आएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने श्रमिकले अनिवार्य रूपमा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने हुन्छ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछाने पक्राउको विरोधमा गरिरहेको विरोध कार्यक्रमलाई अवांछित गतिविधि भनेर टिप्पणी गरेको छ। एमाले महासचिव शंकर पोखरेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै ठगी प्रकरणबाट भइरहेको अनुसन्धान र अभियोजनलाई प्रभावित गर्ने गरी भइरहेको गतिविधि अवांछित रहेको भन्दै त्यसमा एमालेको ध्यानाकर्षण भएको बताएका छन्। विज्ञप्तिमा सार्वभौम संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढिरहेको भन्दै छानबिन र अभियोजनको कामलाई प्रभावित गर्ने गरी रासोपा लगायतका संस्था र व्यक्तिहरूबाट अवांछित गतिविधिप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको भनिएको छ। संसदमा रहेका प्रमुख दलहरूको संलग्नतामा बनेको कार्यदलको सर्वसम्मत प्रतिवेदनलाई प्रतिनिधि सभाले ग्रहण गरे सरकारलाई कार्यान्वयन गर्न निर्देशन गरेको थियो। विज्ञप्तिमा अगाडि भनिएको छ, उक्त प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिहरूका सन्दर्भमा भइरहेको अनुसन्धान अभियोजन र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य हो। उत्तर पूर्वी फिलिपिन्समा बिहिबार उष्णकटिबंधीय आँधीले निम्त्याएको बाढी र भूकम्पका कारण 23 जनाको ज्यान गएको छ। बाढीका कारण गाडीहरू सडकमा बगेका थियो। घरको छानामा फसेका मानिसहरूलाई मोटर बोटको सहायताले उद्धार गर्ने काम भइरहेको छ। सरकारले विद्यालय र कलेज बन्द गर्ने घोषणा गरेको छ। उष्णकटिबन्धीय आँधी ट्रामीको चपेटामा उत्तर पूर्वी प्रान्त आएपछि लाखौँ मानिसहरूलाई बचाउन दोस्रो दिन पनि उद्धार कार्य जारी राखिएको छ। हिमाली प्रान्त इफू गाउँको अगुनाल्डो सहरमा 95 किलोमिटर प्रति घण्टाको गतिमा आएको शक्तिशाली हुरी चलिरहेको छ। बाढी र पहिरोका कारण विकोल क्षेत्र नराम्ररी प्रभावित भएको छ। अधिकांशको मृत्यु बाढीको पानीमा डुबेर भएको छ। हालसम्म 23 जनाको मृत्यु भएको छ। मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। आँधीका कारण धेरैजसो मृत्यु मनिलाको दक्षिण पूर्वमा भएको हो। यहाँ अहिलेसम्म 20 जनाले ज्यान गुमाएका छन्। AFC U-17 एशियन कप छनौटको लागि पहिलो खेलमा नेपाल जापानसँग 9-2 को फराकिलो अन्तरले पराजित भएको छ। समूह F अन्तर्गत कतारको दोहा स्थित स्पाइरल एकाडेमी बीचमा बुधबार राति भएको खेलमा नेपालले सुरुवाती अग्रता लिएको थियो, तर जापानले पुनः रागवन गर्दै गोलको वर्षा गर्यो। नेपालका लागि सबिन कुमारले 12औं मिनेटमै गोल गर्दै अग्रता दिलाएका थिए, तर जापानका लागि 17औं मिनेटमा दाइची तानीले बराबरी गोल फर्काए। दाइचीले 38औं र 43औं मिनेटमा गोल गर्दै पहिलो हाफमै ह्याट्रिक पुरा गरे। यस्तै हिरोतो असादाले 19औं र पहिलो हाफको इन्जुरी टाइमको दोस्रो मिनेटमा गोल गरे। दाइचीले 61औं मिनेटमा व्यक्तिगत चौथो गोल गरे। असदाले पनि 64औं मिनेटमा गोल गरी ह्याट्रिक पुरा गरे। मिबुकी कासाईले 73औं र काइचे चजनानले 77औं मिनेटमा गोल थपे। नेपालका लागि विज्ञान खड्काले खेल सकिन 2 मिनेट अघि गोल फर्काएका थिए। समूह एफकै अर्को खेलमा कतारले मङ्गोलियालाई 2-1 ले हरायो। अब नेपालले आफ्नो दोस्रो खेल शुक्रबार घरेलु टोली कतारसँग खेल्नेछ।